गोर्खा राज्यको प्रथम राजा द्रव्य शाह नै भएको बारे विवाद नभए तापनि उनले गोर्खा राज्यको स्थापना कसरी गरे भन्ने विषयमा भने इतिहासकारहरूबीच मतमतान्तर रहिआएको छ केही इतिहासकारहरूले भने, मत के भने। आफ्ना पिता यसो शाहको पाला मानै द्रव्य शाहलाई मर्स्याङदी र चेपे नदी पूर्वको भूभागमाथि आधिपत्य कायम गरी राज्य गर्न आदेश दिएका थिए पनि उल्लेख गरेका छन् अन्य केहीले भने सोही समयमा द्रव्य राईनासको राइनासको डाँडोमाथि कब्जा गरी त्यहाँ गोरखनाथको मूर्ति स्थापना गरी गोर्खा राज्यको स्थापना गरे भनी बताएका छन् यसरी भिन्न भिन्न तर्कहरू प्रस्तुत गरिएको भए तापनि वास्तविकताको नजिक रहेको तथ्य विवरण के थियो त बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ यो कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक प्रदीप ज्यूले अनुरोध गरी पठाउनु भएको छ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ कुल मण्डन शाह तत्कालीन समयमा कास्कीका प्रख्यात राजा थिए उनका सातजना छोराहरू थिए उनकै शासनकालमा लमजुङ राज्यमा राजाको अभाव भएकाले दुरा डाँडाका लमजुङ्गीहरूले कुल मण्डन शाह समक्ष लमजुङको शासकको रूपमा एकजना छोराको माग गरे राजा कुलमण्डन शाहले उनीहरूको मागलाई स्वीकार गर्दै आफ्ना माइला छोरा कालु शाहलाई लमजुङ पठाए कालु शाह लमजुङका राजा भए तापनि केही समूह भने यो निर्णयबाट असन्तुष्ट थिए कालु शाहलाई राजगद्दीबाट हटाउन एक दिन सिकार खेल्ने बहाना बनाई राजालाई जंगलमा लगेर रा हत्या गरिदिए यस प्रकार लमजुङमा पुनः विवाद उत्पन्न हुन गयो कालु शाहका समर्थकहरू फेरि कुलमण्डन शाह समक्ष गई कालु शाहको हत्यामा आफ्नो हात नभएको जनाई लमजुङको अस्तित्व बचाउन आग्रह गरे यो सँगै राजाको लागि अर्को छोराको पनि माग राखे तर यस पटक भने राजा कुल मण्डन शाहले उनीहरूको आग्रहलाई मान्न तयार भएनन् धेरै ढिप्पी गरेपछि राजाले जेठो छोरा बाहेक कुनै एक छोरालाई निदाएको समयमा रोजेर लैजान अनुमति दिए यसपछि लमजुङेहरूले कान्छा छोरा यसो शाहलाई रोजे र उनैलाई लिएर लमजुङका राजा बनाए यस प्रकार यसो शाह लमजुङको राजगद्दीमा विराजमान भए यसो शाहका तीनजना छोराहरू थिए जेठो छोरा नरहरे शाह माइला छोरा द्रव्य शाह र कान्छा छोरा नरपति शाह तर कतिपय लेखकहरूले यसो ब्रह्मशाहका नररी र द्रव्य शाह गरी दुईजना मात्र छोराहरू रहेको बताएका छन् भने केही इतिहासकारहरूले नररी शाह र नरपति शाहपछि कान्छा छोराको रूपमा द्रव्य शाह रहेको जनाएका छन् तर धेरैजसो लेखक तथा इतिहासकारहरूले द्रव्य शाह यसो ब्रह्मशाहका कान्छा छोरा रहेको उल्लेख गरेका छन् यी जना राजकुमारहरू सानै छदाको समयको एक प्रसंगलाई गोर्खा वंशवालीमा रोचक तरिकाले प्रस्तुत गरिएको छ सो वंशवालीका अनुसार इस्मा राज्यका ज्योतिषी पण्डित नारायण दास लमजुङको बाटो हुँदै गोसाई कुण्डको यात्राका लागि हिँडेका थिए लमजुङमा एकजना हरिसिद्धि ब्राह्मणको घरमा बास पर्दा हरिसिद्धिको विद्वता देखेर उनी चकित परे उनले लमजुङ्गी राजा येसु ब्रह्म शाहलाई उनका तीनजना छोराहरूको जन्मकुण्डली हरिसिद्धिलाई देखाउन विन्ती गरे पंडित को आग्रह में राजा ने राजकुमार हरू, नरहरी नरपति रव्य शाह को जन्मकुंडली हरि सिद्धि देखा राजी भय तीनजना राजकुमारहरूका जन्मकुण्डलीको अध्ययन गरिसकेपछि हरिसिद्धिले नरहरी शाह र द्रव्य शाह दुवै अलग अलग राज्यको राजा हुने भविष्यवाणी राजा येशु ब्रह्म शाहको सा सामु जाहेर गरे ज्योतिषीको यो कुरा सुनेपछि राजा येशु ब्रह्म शाह र रा रानीमा चिन्ता बढ्न गयो राजा हुने योग भएका दुवै राजकुमारहरूमा कुनै पनि कल र मनमुटाव उत्पन्न नहोस् भनेर रा, राजाले द्रव्य शाहलाई राजदर बाट टाढा पठाउने निर्णय गरे यसै अनुसार राजा येशो ब्रह्म शाहले द्रव्य शाहलाई राजदरबार भन्दा केही टाढा रहेको गाईको गोठ हेर्ने कार्यमा खटाए यसै सन्दर्भलाई जोड्दै वंशवालीमा एउटा रोचक अर्को प्रसङ्गलाई पनि उल्लेख गरिएको छ सो वंशवालीका अनुसार एक दिन गोरखनाथ त्यही बाटो हुँदै आए र गोठमा काम गरिरहेका द्रव्य शाहलाई दर्शन दिए द्रव्य शाहले पनि गुरु गोरखनाथ नाथलाई राम्ररी स्वागत सत्कार गरे यसबाट खुसी भएर गोरखनाथले गोर्खा राज्य तलाई भयो भन्ने वरदान दिएको कुरा उल्लेख गरिएको छ राजा यशो ब्रह्म शाहको मृत्यु पश्चात उनका जेठा छोरा नरहरी शाह लमजुङका राजा बने यसरी आफ्ना दाजु नरहरी शाह राजा बनेपछि द्रव्य शाहलाई पनि राजा बन्ने इच्छा तीव्र हुन गयो त्यसपछि उनी लमजुङकै अधीनमा रहेको क्षेत्र रागिनाश कोटमा गई बस्न थाले र त्यहाँ एक प्रशासकको हैसियतमा काम गर्न सुरु गरे अन्य केही इतिहासकारहरूका अनुसार द्रव्य शाह सो क्षेत्रको प्रशासकको रूपमा रहेता पनि उनले आफ्नो राजा बन्ने महत्वाकांक्षालाई भने निम्न दिएनन् द्रव्य शाह प्रशासकको रूपमा रहँदा उनको निकै चर्चा हुन थाल्यो उनको कार्य गर्ने शैलीबाट प्रभावित भएर पण्डित नारायण अर्याल र गणेश पाण्डेले द्रव्य शाहसँग सम्पर्क गरी गोर्खाका राजा हुने सल्लाह दिएका थिए तत्कालीन समय भन्दा अघि गोर्खामा भिन्न भिन्न वंशका राजाहरूले राज्य गरेका थिए राजा यक्षे मल्लको शासनपछि गोर्खामा पाल्पाका राजा मुकुन्द सेनले राज्य गरे मुकुन्द सेन राजा भएपछि काठमाडौँ उपत्यकालाई तीन पटकसम्म हमला गरे तर सफल हुन सकेनन् राजा मुकुन्द सेनको विक्रम सम्बत सोह्र सय तीन सालको अन्ततिर निधन भयो उनको मृत्युपछि उनका छोराहरूले आफ्नो राज्यलाई नियन्त्रणमा राख्न सकेनन् र रा मुकुन्द सेनले स्थापना गरेको विशाल राज्य टुक्रन गयो यही समय ताका गोर्खा क्षेत्र पनि विभिन्न ससाना ग्रामहरूमा विभाजित भयो जसमध्ये माझकोट तल्लोकोट उपल्लोकोट सिरानचोक अजिरकोट बारपाक लिगलिग जस्ता क्षेत्रहरू ससाना राज्यहरूमा परिणत भए यसरी बनेका राज्यहरूमा स्थानीय अगुवाहरू नै राजा भई राज्य गर्न थाले गोर्खा वंशवाली अनुसार माझकोटमा गुरु गोरखनाथको आश्रय स्थल अर्थात् ध्यानकुटी थियो त्यसैले पनि गोर्खाको मुख्य केन्द्र नै माझकोट रहेको थियो भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन् माझकोटसँगै गाँसिएका दुई राज्यहरू तल्लोकोट र रा उपल्लोकोट थिए तल्लो कोटमा खड्काहरूको आधिपत्य थियो भने उपल्लो कोटमा घले राजाहरूले शासन गर्दथे यी राज्यहरूको पश्चिमतर्फ लिग्लीकोट रहेको थियो लिग्लिक कोट हाल नेपालको गण्डकी अञ्चल गोर्खा जिल्लाको आँप पिपल गाविस वडा नम्बर चाल खुल्लीमा पर्दथ्यो लिग्लिकको घले राज्यमा परम्परादेखि नै प्रत्येक वर्ष विजया दशमीका दिन दौड प्रतियोगिता गराई दौडमा सर्वप्रथम हुने व्यक्तिलाई त्यस वर्षको लागि राजा घोषित गर्ने चलन रहेको थियो सो दौड प्रतियोगिता लिग्लिक राज्य अन्तर्गत चेबेघाटदेखि लिग्लिक कोटको माथिल्लो दरबारसम्म करिब दुई कोचको दूरी दौडेर प्रथम हुने व्यक्ति नै एक वर्षका लागि राजा हुने गर्दथ्यो यही दौडका लागि राज्यभरिका व्यक्तिहरू हरेक वर्षको विजया दशमीको दिन यस क्षेत्रमा भेला हुने गर्दथे इतिहासकारहरूका अनुसार पहिलो लिगलिग दौड विक्रम सम्ब सोह्र सय चारको आश्विन शुक्ल विजया दशमीको दिन भएको थियो सो प्रथम लिगलिके दौड प्रतियोगितामा बीस वर्षका दलसुर घले मगरले जितेका थिए उनले विक्रम सम्बत सोह्र सय पन्ध्रसम्म लगातार दौड जितेर लिग लिगे राजा भएका थिए कतिपय इतिहासकारहरूका अनुसार यहाँको राजा हुने प्रक्रिया विश्वकै नौलो र ऐतिहासिक थियो भनी उल्लेख गरेका छन् गोर्खा क्षेत्रका अन्य राज्यहरू मध्ये तल्लोकोट र रा उपल्लोकोट राज्यहरू धेरै शक्तिशाली थिए तल्लोकोटका खड्का राजा र रा उपल्लोकोटको घले राजाहरूको सम्बन्ध राम्रो भएकाले पनि यी राज्यहरू बीच परिआएको खण्डमा सैनिक सहयोग पनि हुने गर्दथ्यो तर केही इतिहासकारहरूका अनुसार यहाँका जनताहरू राजाहरूसँग त्यति सन्तुष्ट हुन सकिरहेका थिएनन् भनी उल्लेख गरेका छन् द्रव्य शाह रागिनास कोटमा नै रहेको बेला पण्डित नरहरि अरियालको गणेश पाण्डेसँग भेट भयो गणेश पाण्डे मुकुन्द सेनको फौजमा काम गरिसकेका एक सिपाही थिए उनीहरूले लमजुङका राजा नररी शाहका भाइ द्रव्य शाहलाई गोर्खाका खड्का र घले राजाहरूलाई हटाई गद्दीमा राख्ने सल्लाह गरे त्यसपछि उनीहरू दुवैजना द्रव्य शाहलाई भेट गर्न गए द्रव्य शाहसँगको गोप्य छलफलमा सो अभियानलाई सफल बनाउन विभिन्न योजनाहरूको विषयमा बृहत बहस सुरु भयो योजना अनुसार गणेश पाण्डे र रा गङ्गरामको अगुवाईमा उनीहरू लमजुङ पुगेर भगीरथ पन्त सर्वेश्वर खनाल केशव बोहरा र मुरली खवासलाई आफ्नो साथमा लिए यी भारदारहरूले पुनः द्रव्य शाहसँग छलफल गरी गोर्खामा आक्रमण गर्नुभन्दा पहिले गोर्खाको चार कोष उत्तरमा पर्ने लिगलिग नामक सानो राज्यमाथि आक्रमण गर्ने निर्णय गरे लिग्लिकोट राज्य गोर्खा र रा लमजुङको बीचमा हुनाको साथै एक सामरिक महत्वको स्थान पनि रहेकाले सो क्षेत्रलाई आफ्नो अधीनमा नपारी गोर्खामाथि आक्रमण गर्नु ठूलो भूल हुने कुरामा विश्वस्त भए त्यसपछि एक रणनीतिक चाल अनुसार गणेश पाण्डे लगायतको समूहले विक्रमसम्म चौह सय पन्ध्रको विजया दशमीको अघिल्लो दिन नै द्रव्यशालाइ लमजुङबाट छोप्राकमा ल्याई एक पोखरेल थर भएका व्यक्तिको घरमा राखे अर्को दिन लिग्लिगे राजा बन्न राज्य भरिका घले भाडदारहरू जम्मा हुन थाले उनीहरूको दौड प्रतियोगिता शुरू हुने बित्तिकै द्रव्य शाखा समूहले अचानक सशस्त्र आक्रमण गरे बिना हात हतियार दौड प्रतियोगितामा व्यस्त रहेका घले भाडदारहरूले आक्रमणको आशंका नै गर्न सकेका थिएनन् द्रव्य शाहका सशस्त्र समूहले निशस्त्र रहेका घले भारदारहरूमाथि आक्रमण गर्दा केही समयसम्म प्रतिकार गरेको भए तापनि उनीहरू पछि हट्न बाध्य भए र लिग्लिक राज्यमाथि द्रव्य शाहको विजय भयो यो विजय पश्चात लिग्लिकोटको राजगद्दीमा द्रव्य शाह आसीन भए लिग्लीकोटको नयाँ राजा द्रव्य शाह भएको खबर कटुवलद्वारा राज्यभरि उर्दी गर्न लगाए यस प्रकार द्रव्य शाहले आफ्नो राज्यको स्थापनाको जग लिग्लीकोटको विजयबाट सुरुवात गरे उनी राजा भएपछि लिग्लीकोटमा दौडे र राजा हुने परम्पराको अन्त्य गरे तर कतिपय इतिहासकार तथा लेखकहरूले लिग्लीकोटमा द्रव्य शाहले घले भारदारहरूसँग दौडेर विजय बनी लिग्लीको राजा बनेको प्रसंग उल्लेख गरेको भए तापनि धेरै जसो इतिहासकारहरूले भने सो भनाइलाई अप्राङ्गिक भएको ठहर गरेका छन् लिग्लीकोटको विजय पश्चात द्रव्य शाहको हौसला बढ्न गयो र अन्य साना साना राज्यहरूमाथि आक्रमण गरी आफ्नो राज्य विस्तार गर्ने अभियानमा जुटे यसै अभियान अन्तर्गत लिग्लीकोट नजिकै रहेको गोर्खाको तल्लोकोटमा आक्रमण गर्ने योजना बनाए गोर्खाको यो क्षेत्रमा खड्का थर्का राजाले राज्य गर्दथे खड्का राज्य सो समयमा एक शक्तिशाली राज्यको रूपमा रहेको थियो इतिहासकारहरूका अनुसार तल्लोकोटका खड्का शासक एक शक्तिशाली राजा हुनको साथै उनका साथमा निकै बलियो सैन्य दल पनि रहेको थियो त्यसैले पनि द्रव्य शाहले सर्वप्रथम आफ्नो सैन्य दललाई बलियो बनाउन तिर लागे द्रव्य शाहले लिग्लीकोटको राजा भएको डेढ़ वर्षपछि अर्थात आफ्नो सैन्य दलको तयारी पूरा भएपछि नजिकै रहेको तल्लोकोटमाथि आक्रमण गर्ने योजना बनाए यो अभियानलाई साकार पार्न तत्कालीन समयका प्रसिद्ध भारदार गणेश पाण्डेले भित्रभित्रै तल्लोकोटका असन्तुष्ट समूहहरूसँग साठगाठ बनाए खड्का राजाका केही असन्तुष्ट भारदारहरूलाई आफ्नो साथमा लिई विक्रम सम्बत सोह्र सय सोह्र सालको भदो महिनामा द्रव्यशाहले गोर्खाको तल्लोकोटमाथि आक्रमण गरे यो युद्धले भीषण रूप लियो पन्ध्र दिनसम्म लगातार घमसान युद्ध हुँदा पनि द्रव्यशाहले विजय गर्न नसकेपछि उनीहरू पछि हट्न बाध्य भए र लिग्लिक फर्किए यसपछि ये। गणेश पाण्डे नारायण दास अर्याल सर्वेश्वर खनाल भगीरथ पन्त केशव बोहरा र रा गंगराम राणा लगायतले खड्का राजासँग सोझै आक्रमण नगरी षड्यन्त्रपूर्वक आक्रमण गर्ने योजना बनाए उनीहरूले सर्वप्रथम खड्का राजा माथि नै आक्रमण गर्ने योजना बुन्न थाले यसपछि आवश्यक प्रबन्धका साथ द्रव्य शाहका भारदारहरू आत्मसमर्पण गराउने उद्देश्य लिई वार्ता गर्न खड्का राजाको दरबारतिर लागे लिग्लीकोटका राजा द्रव्य शाह खड्का राजाको दरबार भन्दा केही तल रहेको स्थानमा बसे तल्लकोटका खड्का राजा र रा भारदारहरू बीच भएको वार्ता सफल हुन सकेन र उनीहरू त्यसै फर्किए वार्ता असफल भएर फर्किरहेको बेला सोही रात नै उपयुक्त साहित निक्लेकाले द्रव्यशाह स्वयं अघि सरी राति नै अचानक आक्रमण गर्ने योजना बनाए उनीहरू दारेगौडाको बाटो हुँदै खड्का राजाको दरबारतिर लागे उक्त अप्रत्याशित आक्रमणबाट खड्का राजाका सेनाहरूले सम्हालिने मौका नै पाएनन् द्रव्य आक्रमण गरी आफ्नै हातले गोर्खा तल्लोकोटका राजा मानसिंह खड्कालाई मारिदिए यसपछि गोर्खाको तल्लोकोट राज्य पनि राजा द्रव्य शाहको अधीनमा आयो खड्का राजा मानसिंहलाई मारेर रा तल्लोकोट कब्जा गरेपछि गोर्खाको अर्को राज्य उपलकोटका घले राजाहरू पनि सशंकित हुन पुगे तर धेरै जसो इतिहासकारहरूले सो समयको अर्को शक्तिशाली राज्य उपल्लोकोटको बारेमा त्यति उल्लेख गरेको पाइँदैन केही इतिहासकारहरूका अनुसार द्रव्य शाहले तल्लोकोटमा आक्रमण गरिरहँदा उपल्लोकोटका सेनाहरू पनि खड्का राजालाई सघाउन आएका थिए भने उल्लेख गरेका छन् यस युद्धमा उपल्लोकोटका धेरै सेनाहरू हताहत भएकाले उपल्लकोटको राजा कमजोर बन्न गए यही मौकामा द्रव्य शाहले उपल्लकोटका घले राजालाई मारेर सजिलै उपल्लोकोट पनि आफ्नो अधीनमा पारेका थिए भनी उल्लेख गरेका छन् तर केही लेखकहरूले प्रचलित जनश्रुतिहरूलाई ले आधार मान्दै लेख्छन् सो समय भाद्र कृष्ण अष्टमीको दिन भएको र उपल्लकोटका घलेहरूको पनि चाड पर्वको दिन परेकोले घले राजा र रा भारदारहरू मदिरापान तथा रमझममा व्यस्त भएका थिए यही समयमा द्रव्य शाह र उनका प्रमुख सहयोगीहरूले घले राज्य उपलोकोटमाथि अकस्मात राति आक्रमण गरे यसरी भएको आक्रमणमा घले राजाका सैनिकहरूबाट खासै प्रतिकार भएन र द्रव्य शाहले घले राजाको पनि हत्या गरिदिए यसरी उपलकोटमाथि सहजै विजय प्राप्त भयो भनी उल्लेख गरिएको छ तर अन्य केही इतिहासकारहरूले भने द्रव्य शाहको सेना र तल्लोकोट बीच पन्ध्र दिनसम्म भएको भीषण युद्ध पश्चात तल्लोकोटका खड्का राजा भागेर रा, उपल्लोकोट गई लुकेर बसेका थिए यसपछि द्रव्य शाहले गोर्खा राज्यको राजा भएको घोषणा गरे यसको लगतै राजा द्रव्य शाहले आफ्ना सैनिकहरू लिएर उपल्लोकोटमाथि आक्रमण गरे यो विशाल आक्रमणबाट उपल्लोकोटको हार भयो र त्यहाँका घले राजा र रा लुकेर रा बसेका तल्लोकोटका खड्का राजाहरूलाई द्रव्य शाहले मारे भनी उल्लेख गरिएको छ यस घटनाको तथ्य विवरण प्राप्त नभए तापनि द्रव्य शाहले आफ्ना सहयोगी मार्फत गोर्खाका साना साना राज्यहरूमाथि आक्रमण गरी बलियो गोर्खा राज्यको स्थापना गरेको कुरालाई भने नकार्न सकिँदैन इतिहासकारहरूका अनुसार यी राज्यहरूको विजय पश्चात विक्रम सम्बद्ध सोह्र सय सोह्र भदौ पत्तीस गते शुक्रबारको दिन शुभसाहित परेकाले द्रव्यशालाई गोर्खाका राजा घोषणा गरी पण्डित नारायण दास अरियालले अभिषेक गराएका थिए यस प्रकार राजा द्रव्य शाहले विक्रम सम्बत सोह्र सय सोह्र सालमा गोर्खा राज्यको स्थापना गरे राजा द्रव्य शाहले गोर्खामा साई अधिकार कायम गरेपछि राज्य सञ्चालन गर्न गणेश पाण्डेलाई प्रथम काजी बनाए भने भगीरथ पन्तलाई प्रथम सेनापति बनाए त्यस्तै नारायण अरियाललाई राजगुरु सर्वेश्वर खनाललाई पुरोहित केशव बोहरालाई न्याय विभाग तथा राजस्व अधिकारी र रा गंगराम राणालाई राखेर रा भारदारी सभाको गठन पनि गरे यसरी द्रव्य शाहले गोर्खाबाट नै शाह वंशीय राजाको जग बसाले यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार